आदरणीय दर्शक वृन्द नमस्कार कमन टकको आजको श्रृङ्खलामा नेपालमा वाम शक्तिको एकता सम्भव छ त यदि नेपालका वाम शक्ति एक भए भने नेपालको राजनीतिक परिदृश्य चाहिँ कस्तो होला यस विषयमा संक्षिप्त चर्चा गर्ने कोसिस गर्नेछु कम्युनिस्ट पार्टीको इतिहास अध्ययन गर्ने हो भने 2006 साल वैशाख 10 गते नेपालको पहिलो कम्युनिस्ट पार्टी भारतको कलकत्ता स्थित श्याम बजारमा गठन भएको देखिन्छ पुष्पलाल श्रेष्ठ नरबहादुर कर्माचार्य निरञ्जन गोविन्द वैद्य नारायण विलास श्रेष्ठ र मोती देवी कम्युनिस्ट पार्टीका संस्थापक रहेका थिए पाँचजनाले शिलान्यास गरेको कम्युनिस्ट पार्टीको जग अहिले नेपालको सबैभन्दा ठूलो राजनीतिक शक्ति पनि बनेको छ नेपालमा भएका निर्वाचनमा समेत जनताले दिएको मतभार हेर्ने हो भने सबैभन्दा बढी मत उनीहरूलाई नै प्राप्त भएको देखिन्छ तर यो 70 वर्षको भन्दा लामो इतिहास बोकेको नेपालका कम्युनिस्ट शक्तिहरू त्यति नै फुट्दै र जुट्दै पनि आएका देखिन्छन् नेपालका कम्युनिस्ट पार्टीहरू विभिन्न बहानामा फुट्दै अनि जुट्दै एक भएका पनि देखिन्छन् उनीहरूको वर्ग र चरित्र एउटै भए पनि पहिलोपटक 2017 सालमा राजा महेन्द्रको कदमलाई लिएर कम्युनिस्ट पार्टी विभाजन भएको थियो त्यतिखेरका कम्युनिस्ट पार्टीका महासचिव केशवजङ रायमाझीले राजा महेन्द्रले चालेको कदमलाई स्वागत गरेपछि पार्टीका प्रभावशाली नेता पुष्पकमल पुष्पलाल श्रेष्ठ र तुलसीलाल अमात्यले पार्टी नै विभाजन गरेका थिए स्थापनाको एक दशक पनि नपुग्दै नेपालका कम्युनिस्ट पार्टीहरू विभाजित भएको थियो जसको प्रत्यक्ष असर भनेको 2023 पुग्दाखेरि करिब करिब अस्तित्वमा नै नरला जस्तो पनि अवस्थामा नेपालका कम्युनिस्ट शक्तिहरू पुगेको देखिन्छ 2028 सालतिर पुगेपछि फेरि कम्युनिस्ट शक्ति उदाउन थालेको देखिन्छ जसमा दुईवटा धार फेरि पनि विद्यमान रहेको थियो त्यतिखेर झापा विद्रोह गर्दै आएको एउटा धार र अर्को भने केन्द्रीय रूपमा स्थापित रहेको एउटा धार थियो तर यी दुवैमा पुष्पलालको पार्टी समाहित भने भएको थिएन यी समूहबीच झन्डै 5 दशकसम्म गहिरो मतभेद कायमै रहन पुग्यो त्यतिखेर नै युवा नेताका रूपमा अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओली सक्रिय भएका थिए अहिलेका प्रधानमन्त्री पुष्पकमल दाल भने यी दुवै धारमा थिएन त्यसो त उनीहरू तत्कालीन अवस्थामा विश्वव्यापी रूपमा देखिएको कम्युनिस्ट सिद्धान्त र चरित्रहरूमध्ये खास गरी रुस र चिनको विचारधारामध्ये कुनलाई अँगाल्ने भन्ने विषयमा समेत मतभेद कायम गर्दै आएको इतिहासले देखाउँछ 2028 सालमा छुटिएका दुई कम्युनिस्ट धाराहरू 2046 सालसम्म आइपुग्दा झन टाढिएको देखिन्छ एउटा धारको मूल पार्टी एमाले संसदीय व्यवस्था रोजेको थियो भने अर्को धारको मूल पार्टी माओवादीले सशस्त्र युद्ध रोजेको थियो 2062-63 जनआन्दोलनपछि जनयुद्ध छोडेर माओवादी पनि एमाले र काङ्ग्रेससँगै लोकतान्त्रिक संसदीय व्यवस्थामा आइपुग्यो 2064 पहिलो संविधान सभामा उसले चुनाव पनि लडे त्यसको 12 वर्षपछि एकीकृत कम्युनिस्ट पार्टी बनाउन भन्दै एमाले माओवादीसँग मिलेर एउटा सिङ्गो र ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी बनाउन पुग्यो त्यतिखेर अब फुटको श्रृङ्खला नदोहोऱ्याउने प्रतिबद्धतासहित एक भएका पार्टी झन्डै 3.5 वर्षपछि फेरि चोटिएको थियो त्यतिखेर खास गरी सत्ता साझेदारीमा नेतृत्वको विषयलाई लिएर पार्टी फेरि विभक्त हुन पुग्यो त्यति मात्र होइन माओवादी र एमाले बाहेक एमालेबाट चोइटिएर अर्को नयाँ पार्टी नेकपा एकीकृत समाजवादी समेत गठन हुन पुग्यो कतिपयले यो पनि विश्लेषण गर्ने गर्छन् कि आज कम्युनिस्ट भनिने अधिकांश नेताहरूको जीवन तथा आचरण कम्युनिस्ट अनि समाजवादी चरित्र अनुरूप पटक्कै छैन बुर्जुवा शिक्षा भनेर अरूलाई विद्यालयबाट बाहिर निकाल्ने कम्युनिस्टहरू निजी शिक्षाको व्यापारमा व्यस्त रहेको आरोप पनि उनीहरूलाई बेला बेलामा लाग्ने गरेको छ उनीहरूको सिद्धान्त र व्यवहारमा आकाश र जमिनको दूरी कायम रहेका कारण पनि स्थायी रूपमा उनीहरू अहिले पनि जनस्तरमा टिकिरहन नसकेको बुझाइ कतिपय विश्लेषकहरूले गर्ने गरेका छन् अब अलिकता अहिलेको राजनीतिक समीकरणलाई पनि जोडौँ खास गरी अनपेक्षित र सम्भाव्यता रहेको समीकरण अहिले फेरि पनि तयार भएको छ
कम्युनिस्ट पार्टीको नेतृत्वमा तयार भएको यो समीकरणका बारेमा प्रशस्त संशय गर्ने ठाउँ हुँदै नभएका पनि होइन। निर्वाचन पूर्व प्रमुख राजनीतिक शत्रुका रूपमा ठानिएका ओली प्रविधिको ठाडो विरोधमा उत्रिएका प्रचण्ड एकाएक एउटै गाडीमा च्यापिएर यात्रा अगाडि बढाउँदा धेरैले आश्चर्य मात्र मानेका छैनन्, बरु यो यात्रा लामो समयसम्म नटिक्ने अड्कलबाजी पनि गरिरहेका छन्। खास गरी एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डको फरक फरक खालको विशेषताका कारण पनि अहिले यो गठबन्धनका बारेमा संशय पैदा हुनुलाई अस्वाभाविक मान्न भने सकिँदैन। त्यसो त प्रधानमन्त्री प्रचण्डले सँगै हात समातेर पार्टी विभाजनसम्म गराउन हौस्याएका अर्का वामपन्थी नेता माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादी पार्टीले गएको निर्वाचनमा अनपेक्षित परिणाम भोग्न बाध्य भयो। प्रत्यक्षतर्फ 10 सिट जितेर पनि थ्रेसवल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टीको मान्यता पाउनबाट विमुख एकीकृत समाजवादी पार्टीले अहिले फेरि वाम एकताको विषयलाई अगाडि बढाउन खोजेको देखिन्छ। उसले वाम एकताको लागि कार्यदल नै बिउत्याएको छ। बिहिबार बसेको एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठकले महासचिव बेदुराम भूषालको नेतृत्वमा कार्यदल बनाएको छ। सोमबार र मङ्गलबार गरी 2 दिनसम्म चलेको एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले वामपन्थी जनमतहरूलाई एक ठाउँमा ल्याउन पहल गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको थियो। एमालेबाट 20% शक्ति लिएर फुटेको एकीकृत समाजवादी आम चुनावबाट राष्ट्रिय दल समेत बन्न सकेन। नेपाली काङ्ग्रेस सहितका 5 दलको गठबन्धन भएकाले प्रत्यक्षतर्फ 10 सिट जितेको भए पनि समानुपातिकमा 3% थ्रेसवल्ड कटाउन उसले सकेन। अघिल्लो पटक संसदको 4th दल एकीकृत समाजवादी अहिले 7 स्थानमा झरेको छ। त्यसमाथि नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किएर एमाले र माओवादीको नयाँ समीकरण एकीकृत समाजवादी त्यहाँबाट पनि उछुटेको छ। अनि एमाले एकीकृत समाजवादीका नेता कार्यकर्तालाई आफूतिर तान्ने प्रयास गरे तापनि यो सार्थक हुन सकिरहेको छैन। यसलाई रोक्न र राष्ट्रिय राजनीतिमा उपस्थिति देखाउन पनि एकीकृत समाजवादीले फेरि पनि वाम एकताको सन्दर्भ उठाएको छ। हालै सम्पन्न भएका एकीकृत समाजवादीको स्थायी कमिटी पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठकमा नेताहरूले पनि आफ्नै शक्ति निर्माण गर्न सकिने र त्यसका लागि आगामी 5 वर्ष मेहनत गर्नुपर्ने सुझाव पनि नदिएका होइन। त्यसअनुसार विचार मिल्नेसँग एकता गर्ने, नमिल्नेसँग कार्यगत एकता गर्दै जाने नीति पनि समाजवादी पार्टीले लिएको देखिन्छ। यदि वाम एकता भयो भने स्वाभाविक रूपमा नेपालको राजनीतिक वृत्तमा फेरि पनि कम्युनिस्ट शक्तिको नेतृत्व कायम हुने देखिन्छ। तर उनीहरूको स्वभाव र चरित्रलाई हेर्दा यति सहजै विश्वास गरिहाल्ने स्थिति भने अझै पनि देखिँदैन। यसलाई अबका केही दिनको राजनीतिक परिघटनाले पुष्टि गर्दै जाने धेरैले विश्वास लिएका छन्। हवस् त, आजलाई यति। नमस्कार।